नमस्कार, यूट्यूब चैनल गुलमेली अनलाइन टेलीविजन हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरुमा म श्री स्वस्थानी कथावाचक नारायण भण्डारी यहाँलाई हार्दिक स्वागत गर्दछु। र मैले यहाँलाई श्री स्वस्थानी व्रत कथा भाग एक यानी कि अध्याय एक भाग एकदेखि भाग तीससम्म यानी कि तीसौँ अध्यायसम्म मैले यहाँलाई वाचन गरेर सुनाइसकेको छु। आज हाम्रो यो कथाको अन्तिम अध्याय यानी कि 31 अध्यायमा हामी प्रवेश गर्दैछौँ र हामीले फेरि कथाहरू दोहोऱ्याउनेछौँ, तर यहाँहरूलाई चाहिँ यही कथाहरू मात्र सुन्नलाई हामी अनुरोध गर्दछौँ, किनकि श्री स्वस्थानी परमेश्वरी व्रत कथा अध्याय एकदेखि अध्याय 31 भएकोले यहाँहरूले फेरि यही कथाहरूलाई दोहोऱ्याएर सुनिदिनु होला र जति सक्दो सेयर गरिदिनु होला भन्दै म आजको स्तोत्र वाचन गर्न गइरहेको छु। यम वरमः वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवै वेदै साङ्ग पाद कर्मोपनिषदै गार्यन्ति यम सामगा ध्याना वस्ति तत गतेन मनमा पश्यन्ति यम योगिनी यस शान्तं न बिन्दु सुरा सुरगण देवाय तस्मै नमः। श्रीमश्चन्दन चरचितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुन्दला प्रविलचन मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे वसतु मे तर लोक्य माता चिरम मुखम करोति वाचालम पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। अब हामी प्रवेश गर्दछौँ आजको भनौँ श्री स्वस्थानी व्रत कथाको अन्तिम अध्यायमा, 31 अध्यायमा। हामीले 30 अध्यायमा यहाँलाई वर्णन गरिसक्यौँ कि चन्द्रावतीले स्वत व्रत कथाको बारेमा आफ्ना स्वामी नवराज राजालाई सम्पूर्ण वृत्तान्त बेली विस्तार आफू आफ्नो कुष्ठरोग भएदेखि भनौँ न आफ्नो माइती घरदेखि रानी भएर हिँडेदेखिको विभिन्न कष्टहरू र श्री स्वस्थानी व्रत कथाको व्रत गरेर आफूले पुनर्जन्म पाए जस्तो एकदमै चम्किलो जीवन पाएको एकदमै तेजस्वी जीवन पाएकोसम्मको कथाहरूलाई हामीले यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। र आज अब 31 अध्याय यानि कि 31 अध्यायमा हामी प्रवेश गर्दैछौँ र यस ठुलो श्री स्वस्थानी व्रत कथाको अन्तिम अध्याय कृपया ध्यान दिएर सुन्नु होला। अब म कथातिर लाग्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगच्छ मुनि। त्यसपछि बुहारी चन्द्रावती रानीले आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरेको सुनेर महारानीकोमा अत्यन्त प्रसन्न भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनमनै सम्झी दुवै हात जोडेर अञ्जली बाँधी बुहारी चन्द्रावतीसित भन्न लागिन्। हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब मेरो कुरा पनि भन्दछु सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले अर्काको ढिकी जाँतो गरी धागो काती दुःखका दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सम्पूर्ण दुःख कष्ट नाश हुनेछ भनी व्रत विधि बधाई उपदेश दिए। अनि ऋषिहरूको स्वागत सत्कार गर्न घरमा केही पनि थिएन। म चर्खामा राखेको धागो लिएर पान लिन भनी बराहीको पसलमा गएँ, तर म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। तापनि उनीहरू बसेको पिरुका मुनि सातवटा सुनका टुक्रा वा कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारे अनि त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरेर प्रसाद झिकी यो मेरो पुत्र नवराजलाई भनेर अलग छुट्याइ राखेकी थिएँ। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर राति जागराम बसेकी थिएँ। त्यही रातमा मेरो पुत्र अथवा तिम्रो पति नवराज आइपुगेर मलाई
बोलायो र मैले सुनेर बाहिर आई डाकेर भित्र लगेँ अनि खाना पिउन दिएँ। अनि तेरा पिताको खबर के छ भने सोधेँ। तिम्रो स्वामी नवराजले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्नका लागि फुल टिप्न लाग्दा रुखको हाँगा भाँची लडेर स्वर्ग लोक गएको। अनि तेरा पिताको खबर के छ भने सोधेँ। तिम्रो स्वामी नवराजले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाको तीरमा पुगेर नित्य पूजा गर्नका लागि फलफुल टिप्न लाग्दा रुखको हाँगा भाँची लडेर स्वर्ग लोक गएको र उनको दश गात्र क्रिया गरेर आएको वृत्तान्त मलाई सुनाए। त्यो समाचार सुनेर मैले नाना प्रकारको शोक गर्न लागेँ। तिम्रो स्वामी नवरालले शोक नगर्नुहोस् भनी मलाई अनेक प्रकारले बुझाए। अनि हे माता, आज यस बेलासम्म नसुति किन बसिरहनु भएको भनी सोधे। अनि मैले भने, हे पुत्र नवराज, आज मैले शीर्षस्थानी परमेश्वरीको व्रत पूजा गरेकी हुँ। उनै ईश्वरलाई मनमनै सम्झेर नसुति जागा बसिरहेकी छु। त्यसपछि उज्यालो भएर पुत्र नवराज गङ्गा स्नान गर्न गए। उहाँ गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले शीर्षस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त त्यहाँ आउनु, हामी तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिए। अन्त ध्यान भएछन्। अनि मेरो पुत्र नवराजले आएर मलाई सबै वृत्तान्त सुनायो। त्यो समाचार सुनेर श्री स्वस्तानी परमेश्वरीको प्रसाद राखिदिएकी थिएँ, त्यो दिएँ। अनि हे पुत्र नवराज, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस भनी आशिष दिए। लावण्य देश जाने आज्ञा दिएँ। उनै ईश्वरीको कृपाले यो राज्य र ऐश्वर्य पाएर हामी सुखी भयौँ। अब पनि हामी बाँचुन्जेल सधैँभरि श्री स्वस्तानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोक भन्नाले मरेपछि मोक्ष गति होला भन्ने अन्य उपदेश दिन लागिन्। हे चन्द्रावती, हे लावण्यवती, जस्तै दिनमा सूर्य नभए तथा रातमा चन्द्रमा नभए राम्रो र उज्यालो हुन सक्दैन। त्यस्तै मनुष्यको पनि असल शील स्वभाव र गुणी स्त्री नभए घर गृहस्थी चल्न सक्दैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिलेर मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे। यति भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई, किनकि नवराजका त दुईवटा बिहा गर्थे, राज्याभिषेक गर्ने बेलामा एउटा बिहा गरेर मात्रै, लावण्यवतीसँग बिहा गरेर राज्याभिषेक गरेका थिए, अब चन्द्रावती पहिल्यै बिहा गरेकी थिइन्। त्यसरी दुईवटा रानी थिए। रानीलाई सम्पूर्ण त्योकुटीको साँचो सुम्पिदिन्। अनि गोमा ब्राह्मणीले भनिन्, हे चन्द्रावती, हे लावण्यवती, तिमी दुवै मेरो अति उपदेश ध्यानपूर्वक सुन। यो लावण्य देशमा आजदेखि तिमीहरू महारानी भयौ, एउटी जेठी महारानी र अर्की कान्छी महारानी। तिमीहरूलाई भगवान्ले ठुलो अनुग्रह गरेर शरीरमा हुनुपर्ने महारानीका सबै लक्षणहरू पूर्ण गराइदिनु भएको छ। अत महारानी हुन पाएका छौ भनी यतिकैमा गम्म परिरहनु उचित छैन। फेरि महारानीका अरू पनि 32 लक्षणहरू छन्, ती सबै म तिमीहरूलाई भन्दछु। यो सुनेर तन मनमा भरेर राख्नुपर्दछ। अब ती लक्षणहरू सुन। 1. विनय। मनमा विनयको भाव छ भने जस्तो सुकै व्यक्तिलाई पनि आफ्नो वशमा पार्न सकिन्छ। 2. गुरु भक्ति। गुरु जन्म र पुण्य पूज्य व्यक्तिहरूको श्रद्धा भक्ति गर्न सके उनीहरूको आशिष र अनुग्रह निरन्तर प्राप्त भइरहन्छ। त्यसले वरत्र र परत्र दुवै लोकमा कल्याण ठुलो कल्याण हुन्छ। अनि 3 चाहिँ अनिर्ष्या, अर्थात् कसैको डाहा नगर्नु। ईर्ष्या गरेन भने कुल कुटुम्ब नाता गोता इष्टमित्र र छरछिमेकी सबैबाट हार्दिक सहानुभूति पाउन सकिन्छ। 4. के रहेछ भन्नुहुन्छ भने क्रोध, यानि कि रिस। रिस नहुनु, जसमा रिस हुँदैन त्यसले को सबैले प्रशंसा गर्दछन्। रिस हुनेले हुने नहुने व्यक्तिका काम धेरै जसो सहजै सफल हुन्छन्। 5. चाहिँ स्वामी प्रियाशक्ति, स्वामी प्रियाशक्ति अर्थात् आफ्ना स्वामीका प्रिय वस्तुहरूमा लागि पर्नु। यसरी स्वामीको मन परेका कुरामा लाग्नाले आफ्ना स्वामीको विशेष अनुकम्पा पाइन्छ। यो कुरा प्रत्येक नारीहरूको निम्ति ठुलो धेरै ठुलो सौभाग्यको विषय हो। र 6 छ स्वामी हिताशक्ति अर्थात् आफ्ना स्वामीको हित हुने कुरामा लागि पर्नु। कहिले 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 अप्रिय कुरा पनि राम्रो हुँदैन। अत वास्तवमा हित हुने कुरामा विशेष ध्यान राखेर क्षणिक राम्रो
कुराको तत्त्व बुझेर आफूले पनि बुझाउन जान्नु पर्दछ भन्नाले कहिलेकाहीँ राम्रो कुरा गर्दा पनि नराम्रो सुनिन सकिन्छ। त्यसलाई चाहिँ एकदमै ध्यान राखेर क्षणिक राम्रो कुराको तत्त्व बुझेर आफूले पनि बुझाउन जान्नु सक्यो भने स्वामी हिताशक्ति हुन्छ भन्ने कुरा छ नम्बरमा मैले प्रश्न पारिसकेँ। भने सातौँ नम्बरमा छ चारु उभेश लुगा गहना श्रृङ्गार आदि सबै कुरा वर्ता नगरेर उचित मात्रामा प्रयोग गर्नु भन्ने कुरो बुझिसक्नुभयो होला। अति लुगा गहना श्रृङ्गार पट्टार पनि नगर्नु र ठिक्क गर्नु भन्ने खोजेको। जसको वेशभूषा प्रशंसाको योग्य छ र उत्ताउलो खालको हुँदैन त्यस्ता व्यक्तिको सदैव सम्मान र कदर गरिन्छ तथा इज्जत हुन्छ। अनि आठमा छ प्रिय वचन मिठो र मधुरो वाणी जसको मुख मिजासिलो हुन्छ त्यस्ता व्यक्तिलाई सबैले मन पराउँछन् र त्यस्ता व्यक्तिको सुख दुःखमा धेरै व्यक्तिको सहयोग प्राप्त हुन्छ। नौमा छ वित्तीय जनज्ञान अर्थात् कस कसको पालन पोषण आफूद्वारा भयो वा भइरहेको छ त्यस कुराको यथार्थ ज्ञान आफूमा हुनुपर्दछ। आफूले कसलाई पालन पोषण गरिराखेको छ भन्ने कुराको ख्याल राख्नुलाई चाहिँ वित्तीय जनज्ञान भनिन्छ। अनि दसमा छ अमृत जनज्ञान अर्थात् कस कसको भरण पोषण गर्नु परिणेमा गरिएको छ वा छैन त्यस्ताको यथार्थ ज्ञान हुनै पर्दछ। एघारौँमा छ वृत्त जनापेक्षमा आफूले सुरक्षा र भरण पोषण गरेका व्यक्तिहरूको कस्तो बात व्यवहार छ त्यस विषयको यथार्थ ज्ञान हुनुपर्दछ। बाह्रौँ नम्बरमा छ अमृतजन प्रवर्ता प्रपवर्ता अमृतजन प्रपवर्ता जसको भरण पोषण गर्नुपर्ने थियो तर भइरहेको छैन त्यस्ता व्यक्ति के कति छन् त्यस कुराको पत्तो लगाई त्यस्ताको भरण पोषण उचित प्रबन्ध गर्नुपर्दछ। तेह्र नम्बरमा छ सपत्नी राग वियोग सौता सौताको परस्परमा रिसराग नगर्नु जस्तै हामी दुई दिदी बहिनी हौ परस्परमा रिसराग नगरी मिलेर बस्नु भनेर चाहिँ सम्झिनु भनेर चाहिँ बताउनु भएको छ। र चौधौँ नम्बरमा छ सपत्नी द्वेष वियोग सौता सौतामा बहिरभाव झै झगडा कदापि नगर्नु। र पन्ध्रौँ नम्बरमा छ सार्वजनीन भोजनासन पन्नावेक्षण भनेर भनिएको छ। यसको अर्थ छ जनसाधारणमा कहाँ के कस्तो रहनसहन वा खानपान छ त्यस कुराको राम्रो हेरविचार गर्न जान्नु पर्दछ। महारानी भएपछि के जान्नुपर्छ भन्ने कुराहरू 32 कुराहरू यहाँ बताएको मध्ये 15 मैले यहाँलाई प्रश्न पारिसकेँ। अब 16 नम्बरमा छ सो सन्तति सपत्नी सन्तति समानता यानि कि आफ्ना छोराछोरी र सौताका छोराछोरीमा समान व्यवहार गर्नुपर्दछ। यो सौताको त्यो उसको भनेर हेला गर्नु हुँदैन भनेर यहाँ भनिएको छ। भने 17 नम्बरमा छ मन्त्री सम्मान मन्त्रीवर्गको उचित सम्मान गर्न जान्नु हामी महारानी हौँ भनेर ठुला नपल्टिनु भनेर यहाँ भनिएको छ। भने 18 नम्बरमा छ दैवज्ञ सम्मान ज्योतिषीको उचित आदर सम्मान गर्न जान्नु। 19 छ ब्राह्मण भक्ति ब्राह्मणहरूको उचित आदरभाव गर्न जान्नु। 20 छ दया ईश्वरले सृष्टि गरेका सबै जीवमा दयाभाव राख्न सक्नु। 21 छ सर्वभूतानुकम्पा भनिएको छ। यो के हो भन्नुहुन्छ भने सबै प्राणीहरूप्रति उत्तम भावना राख्नु। 22 नम्बरमा छ कृताकृत ज्ञान अनि यसको अर्थ रहेको छ कुन काम भयो कुन चाहिँ भएन त्यो भए नभएको हेरविचार गर्नु। 23 छ राजमण्डल प्रसिद्धि सबै राजाहरूमा कीर्ति प्राप्त गर्न सक्नुपर्दछ। 24 नम्बरमा छ कलत्र प्रीति आफ्ना राज्यका नारी वर्गमा प्रीति राख्नु। 25 नम्बरमा छ राजकलत्र प्रीति राजा महाराजाका रानीहरू महारानीहरूसित मेलमिलाप र प्रीति बनाइराख्नु। 26 नम्बरमा छ प्रमोद सम्बत आमोद प्रमोदका मनोरञ्जनका विषयमा पूर्ण ज्ञान र दक्षता प्राप्त गर्नु। 27 नम्बरमा रहेको छ प्रत्येक राजा महिषी चरित्र चातुर्य हरेक राजाहरूका रानीहरूको चाल र चलन र चरित्रको विषयमा जान्ने बठ्याइ हुनुपर्दछ भन्नाले अरू राजाका रानीहरूले कसो कसो गरेका थिए भन्ने बारेमा पनि जानेर बुझेर बस्यो भने अति राम्रो हुनेछ भनेर 27 नम्बरले प्रश्न पारेको छ। भने 28 नम्बरमा छ प्रत्येक राजकार्य परिज्ञान कुशलता हरेक राजाहरूका राज्य सञ्चालनको गतिविधिको ज्ञान प्राप्त गर्ने चातुर्य हुनुपर्दछ।
यदि राजाले बाटो बिराउन लाग्यो भने श्रीमतीहरूले सम्झाउनु पर्दछ भन्न खोजेको यहाँ 19 नम्बरमा छ सही सुनुता, 28 नम्बर पछि 29 नम्बरमा सही सुनुता यानि कि सहनशील हुनु, 30 नम्बरमा छ अनुशासन परायणता, अनुशासनमा राख्न र स्वयं पनि अनुशासनमा रहन सक्नुपर्दछ। यदि पति ढल फलाउन लायो भने पनि अनुशासनमा राख्न सक्नु पर्यो, आफू स्वयं त अनुशासनमा रहन पर्यो पर्यो नै भन्ने कुरा 30 नम्बरले बतायो भने अब 31 अध्यायमा छ नम्बरमा छ विद्या व्यसनिता अध्ययनमा लागिरहनु भनेर विद्या व्यसनिता भनेर भनिएको छ भने अन्तिम नम्बर यानि कि 32 नम्बरमा छ रिस क्रोधलाई पापको कारण जानेर त्यागिदिनु, रिसलाई त राख्दै भनेर अन्तिममा गएर महारानीले रानीहरूलाई 32 वटा कुराहरू बताउनु भयो जसले गर्दा राज्य सफल हुनेछ भनेर। अब यस पछाडि अलिकति कथा बाँकी छ। हे चन्द्रावती हे लावण्यवती, माथि कहिएका सबै गुणहरूलाई आफ्नो तन मनमा राख्न सके उत्तम रहनेछ, अनि यो लावण्य देशको राज्य पनि स्थिर रहनेछ, सबै प्रजा खुसी रहनेछन्, तिमीहरूको पनि कल्याण हुनेछ, यसैमा मेरो पुत्र नवराजको मन पनि रमाइरहनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावती रानी र लावण्यवती रानीले हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भने सासुकोमा महारानीको पाउमा परेर दण्डवत प्रणाम गरी सदैव श्री स्वस्तानी परमेश्वरलाई सम्झी उनैको श्रद्धा भक्ति गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एक चित्त भएर श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गर्ला, कथा सुन्ला अथवा सुनाउला, उनको महिमा महिमा भन्नाले महात्मा लेखाएर घरमा राख्ला, त्यसको घरमा महिमा अथवा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रताले बास पाउने छैन, नवग्रह सबै सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिसाच डाकिनी साकिनी त्रिदोष आदिको कष्ट पर्ने छैन, चोर डाकाको भय हुने छैन, ब्रह्म हत्यादि पाप गरेको भए पनि त्यसबाट मुक्ति मिल्नेछ, फेरि यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश बास होला भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई विस्तारले सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम गोमा कीर्त श्री स्वस्तानी व्रत वृत्तान्त वर्णन नाम 31 अध्याय हरये नमः। हाम्रो कथाहरू सकिएको छ 31 अध्यायसम्म। अब म अन्तिममा रहेको यो मङ्गल चरण वाचन गर्न अनुमति चाहन्छु। उपनयतु मङ्गलम् सकल जगन् मङ्गलालय श्रीमन् दिनाकर किरण निबोधित नव नलिन दल निवेशन कृष्ण काले वर्षन्न पर्जन्न पृथ्वी सकालिनी देशोऽस्यं सेवरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतद्वारा कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या सुप्रभस्ताभिता या वीणा वरदण्ड मण्डित या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर पर्वतीवीर देवै या ब्रह्मच्युत शङ्कर पर्वतीवीर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष दड्डपहा कायेन वाचा मनसिन्धिर्वा बुद्धत्वेन वसनुसृदेशवावत् करोमि यद्यत् सकल परस्मै नारायणे इति समर्पयेत्। जय श्री स्वस्तानी माताको जय। ल आजबाट हामीले श्री स्वस्तानी माघ महात्म्यको कथा सकाएका छौँ। कृपया यहाँले दोहोऱ्याइ तेह्रै सुनिदिनु होला भन्दै यस वर्षको श्री स्वस्तानी व्रत कथाबाट म कथावाचक नारायण भण्डारी बिदा चाहन्छु। हस्त, जय श्री स्वस्तानी माता।